नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेसलाई एसकेपी भनेर सिम्बोलिकली हामी रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न 3 x^-md/σ अथवा x^-m0/σ यो दुइटै फर्मुला युज गर्न सक्छौँ। हामीलाई कस्तो खाले डेटा दिएको छ त्यही अनुसार हामीले यो फर्मुलाको सेलेक्सन गर्छौँ। र यसमा एक्स बार भनेको मिन हो, एम जिरो भनेको मोड हो, र एमडी भनेको मिडियन हो, र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। र हामीलाई यदि मोड प्रोभाइडेड छ भने हामीले यो फर्मुला युज गर्छौँ, र मोड प्रोभाइडेड छैन, मोड डिफाइन छैन भने मिडियन डिफाइन हुँदा यसरी यो फर्मुला युज गर्छौँ। एकदम सजिलो छ यो फर्मुला याद गर्न। र यही फर्मुला को आधारमा हामीले एसकेपीको भ्यालु निकाल्छौँ। र एसकेपीको भ्यालु निकालिसकेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। जहिले पनि इम्पोर्टेन्ट कुरा भनेको यसमा इन्टरप्रिटेसन हो। र यदि एसकेपीको भ्यालु जेरोसँग इक्वल आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। भन्नुको मतलब स्क्युनेस हुँदैन त्यसमा भनेर। यदि एसकेपीको भ्यालु ग्रेटर देन जेरो आयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड अथवा राइटतिर स्क्युड छ भनेर बुझ्नुपर्छ। र डिस्ट्रिब्युसन नेगेटिभ स्क्युड त्यति बेला हुन्छ जति बेला एसकेपीको भ्यालु लेस देन जेरो हुन्छ अथवा लेफ्टतिर स्क्युड भएको भनेर हामी रिजल्टलाई इन्टरप्रेट गर्न सक्छौँ। र एकदमै सजिलो छ यो फर्मुला याद गर्न। र इन्टरप्रिटेसन तपाईँहरूले ध्यान दिनुभयो भने कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ र त्यसलाई इन्टरप्रेट पनि गर्न सक्नुहुनेछ। र हामीले योभन्दा अघिकै भिडियोमा सिमेट्रिकलको कन्सेप्ट, त्यसै गरी पोजिटिभली स्क्युड, नेगेटिभली स्क्युड र स्क्युनेसको कन्सेप्ट बुझिसकेका छौँ। र यो फर्मुला कसरी एप्लाई गर्ने र कसरी रिजल्टलाई इन्टरप्रेट गर्ने त्यो हामी यसमा सिक्छौँ। यो हामीलाई प्रब्लम दिएको छ एउटा, र यसबाट हामीले कसरी त्यो फर्मुला एप्लाई गर्ने र यसको इन्टरप्रिटेसन कसरी गर्ने त्यो कुरा सिक्छौँ। र सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई हामी लेख्छौँ। यसलाई सल्भ गर्दा हियर यसरी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ, मोडरेटली स्क्युड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, जसमा मिन भनेको 10 छ र मिडियन भनेको 8.50 छ। हाम्रो मिन एक्स बारको भ्यालु हामीलाई ₹10 दिएको छ र मिडियन एमडी हामीलाई ₹8.50 दिएको छ र कोफिसियन्ट अफ भेरिएसन हामीलाई अफ भेरिएसन सिबी 20% यसरी दिएको छ। र यसमा हामीलाई एसकेपी क्यालकुलेट गर भनेर यसरी सोधेको छ। फाइन पियर्सन कोफिसियन्ट अफ स्क्युनेस यसरी वाट भनेको छ। र एसकेपी निकाल्न हामीसँग दुईवटा फर्मुला छ। अहिले हामीलाई मिडियन दिएको हुनाले हामी यो फर्मुला युज गर्छौँ। र एसकेपीको फर्मुला लेखौँ। नाउ एसकेपी भनेको 3 x^-md मिडियन डिभाइड बाई सिग्मा। र यसमा हामीलाई एक्स बार छ, मिडियन छ, तर सिग्मा छैन। र सिग्मालाई क्यालकुलेट गर्छौँ सुरुमा। र सिग्मा क्यालकुलेट गरेपछि यहाँ भ्यालु हाल्छौँ र त्यहीबाट एसकेपीको भ्यालु आउँछ। र हामीलाई सिग्मा क्यालकुलेट गर्न यसरी क्राइटेरिया दिएको छ। कोफिसियन्ट अफ भेरिएसन वी ह्याभ सिबी भनेको कोफिसियन्ट अफ भेरिएसनको फर्मुला भनेको सिग्मा बाई एक्स बार, यसरी यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, इन्टु 100। र कोफिसियन्ट अफ भेरिएसनको भ्यालु हामीसँग 20 यसरी दिएको छ र सिग्मा हामीलाई क्यालकुलेट गर्नुपर्ने छ। र एक्स बारको भ्यालु हामीसँग 10 छ, इन्टु 100 छँदैछ। र सिग्मा क्यालकुलेट गर्न क्रस मल्टिप्लिकेसन गर्छौँ, 200 = σ × 100 गर्छौँ। र सिग्माको भ्यालु फाइनल्ली हामी यसरी यो 0 0 क्यान्सल आउट 2 यसरी पत्ता लगाउँछौँ। यो हाम्रो सिग्माको भ्यालु आयो। र सिग्माको भ्यालु अब यसमा हाल्ने बित्तिकै र मिन र मिडियनको भ्यालु हाल्ने बित्तिकै हामीले एसकेपी पत्ता लगाउँछौँ। नाउ देन एसकेपी भनेको 3 x^ भनेको हामीसँग 10 छ, माइनस मिडियनको भ्यालु 8.50 डिभाइड बाई सिग्मा भनेको 2 यो भ्यालु हाल्छौँ। र यसको भ्यालु 4.5 / 2 गर्दा 2.25 पाउँछौँ। र
इंटरप्रिटेशन अब गर्छौं हामी र यस केपी को भ्यालु ग्रेटर देन 0 छ यो भ्यालु ग्रेटर देन 0 छ भन्नुको मतलब हामी हाम्रो दिएको डिस्ट्रिब्युसन पोजिटिभली स्क्यू छ भनेर बुझ्नु पर्छ सिन्स यस केपी ग्रेटर देन 0 त्यो भनेको 2.25 छ सो द गिवन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड र यो नै हाम्रो इन्टरप्रिटेसन हो एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न तपाईँहरूलाई फर्मुला थाहा हुनुपर्छ सर्वप्रथम र फर्मुला थाहा भइसकेपछि इन्टरप्रिटेसन कसरी गर्ने यो स्टेप थाहा हुनुपर्छ र हामीले जहिले पनि प्रब्लम सल्भ गर्दा पहिला गिभन कुरा लेख्छौँ के निकाल्न सोधेको छ त्यसलाई हेर्छौँ र त्यही अनुसार हामीले फर्मुला एप्लाई गर्छौँ फर्मुलामा के छैन कुन चाहिँ फ्याक्टर निकाल्नु पर्नेछ त्यही अनुसार हामीलाई दिएको क्राइटेरियाबाट यसरी फर्मुलामा चाहिने फ्याक्टरलाई निकाल्छौँ र फाइनल्ली हामी एसकेपीको भ्यालु यसरी निकाल्छौँ र यसलाई इन्टरप्रिट गर्छौँ र एकदमै सजिलो छ यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम अथवा क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र प्रायःजसो बोर्ड एक्जाम र इन्टर्नल एक्जाममा यो 2 मार्क्समा सोध्ने गर्छ यस्तो खालको प्रब्लम र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।